अलि अगाडि हो त्यहाँ घुम्ने बाटो जसरी गरे नि हो हुन्छ अब कसो भन्नु भन्नु है थाहा छैन है मलाई त माला लाइदिनु हामीलाई दुवैजना थाहा छैन है भने भने गर्नु माला टिका लगाइदिनु पर्यो माला चाहिँ ल्याऊ माला लगाइदिन्छ माला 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 बहिनीलाई हो अहिले मात्रै देख्यो मजाले अब माला अब यसो उसो केही छ भने दिउँ भइहाल्यो अब लगाइदे लगाइदेऊ न अब केही छ भने अब हात देब्रे हातमा लाउँछन् हौ दाहिने दाहिने दाहिने
दाहिने हात दाहिने लाइदिउँ न लाइदिउँ दाहिने न जुन हाले हुन्छ हौ लाइदिउँ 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 जुन हात जुन लाइदिउँ नि हुन्छ अब सक्यो ल बस अब सक्यो अब अब टिउ लाग्यो भने हजुर दुई जना ओल्लो पल्लो यता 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 बस भानु के उतै पछि यताबाट अब चाहिँ जान्ने है यसो त खुट्टा पनि ढोगाउ त्यो त खोइ ढोगा नै होइन हौ त्यो भोलेको बुढीले त नि बाहिर आँगनमा आएर ढोगेर गयो कि हौ आँगनमा आएर ढोकिन्छ त्यसले कसो जान्न त जानेको थियो एकचोटि ढोगाएर थियो तर बाहिर आँगनमा आएर भिडियो गरिदिनु कता भिडियो गरेछ खोइ कहाँ जाने यता खुट्टा ढोगाउनु पर्छ नि एक दिन दुई दिन कति केटो मरे केटो त्यो त के जान्नु त के अघि उल्टो राखिहाल्यो चारौँ न केही भएको छैन त अनि हुँदैन रहेछ सार्न ल दाहिने नै पऱ्यो नि के त अरे दाहिने नै भयो अब अब के बाँकी र सक्छ अब अरूको पालोमा कोही कुरोबाट खै नातिलाई मलाई माला फोटो खिच्यो हौ भान्जा मेरो बाबालाई खोइ साथी नि त बेहुलाको हो नि हो त्यहाँनिर अनि पर्व म मर्ख हौ मैले जानिन बुझेर लिनु भन्नु पर्छ भाङ्गालाई मलाई चाहिँ किन भइगयो नि एकजना लैहाल्नु आमा लागेको छैन अब भने मामाले लगाइदिन्छ दिदी नजिकै नकाटिकन मैले ल्याइन पर गाई भएको पैसा थिएँ नि कहिल्यै नमासिन् राखेको राखे नि ती त हो त हेराए मजाले एउटा
بالا ميرو بالا كيسه ميرو آيو بوي يس اكتين سام سام بالا ميرو بالا سارين تا بانزا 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 لا
فول باتي باي لا أبا آكل تأكل كسامي فراوس مانو كامانا فراوس الله استعيان كذا يو فول باتي كويسابة ثقيل شيء ناو فول دينا شيء ناو اسلاي تدور أنا سوكا شانتي دينو سوكا شانتي دينو ماذا يقولون؟ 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 ماذا يقولون؟